नमस्कार। कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रममा स्वागत छ। म रमेश वाग्ले। दर्शकबिन, विश्वभर कोरोनाबाट संक्रमित हुनेको संख्या 2,67,95,हजार पुगेको छ भने कोरोनाका कारण मृत्यु हुनेको संख्या 8,78,900 भन्दा बढी भइसकेको अवस्था छ। 1,89,00,000 मानिसहरू निको भएर घर फर्किएका छन्, तर संक्रमण फैलिने क्रम निरन्तर जारी रहँदाखेरि विश्वको अर्थतन्त्र, राजनीति, स्वास्थ्य क्षेत्र, शिक्षा क्षेत्र, खेलकुद क्षेत्र, हरेक क्षेत्रहरू कोरोनाको प्रभावबाट मुक्त हुन सकेका छैनन्। विश्वमा आर्थिक मन्दी सुरु हुन त सक्दैन भनेर एक किसिमको एउटा सामान्य खालको मन्दी त देखिसकेको छ। समाधान गर्न नसक्ने जटिल प्रकृतिको मन्दी त आउने होइन भन्ने चिन्ता पनि बढिरहेको छ। यसैबीचमा नेपालमा भने 7,45,490 PCR टेस्ट गर्दाखेरि 44,236 जना संक्रमित फेला परेका छन्। अनि हिजोको रेकर्ड हेर्ने हो भनेदेखि सबै सूचकाङ्कहरू सबैभन्दा माथि पुगेका छन्। 1,359 जना संक्रमितहरू फेला परेका छन् भने 14 जनाको मृत्यु भएको छ। अहिलेसम्म सक्रिय संक्रमितको संख्या 18,404 छ भने 25,561 निको भएर घर फर्किएका छन्। 18,404 आइसोलेसनमा राखिएको छ र 6,561 जना क्वारेन्टिनमा छन्, जो जोखिमपूर्ण क्षेत्रबाट आएका हुन् र उनीहरू जोखिम छ भनेर उनीहरूलाई आइसोलेसनमा राखिएको हो। विश्वभर कोरोनाका संक्रमण अहिले पनि अमेरिका सबैभन्दा अगाडि छ। अमेरिकामा 63,89,000 मानिसहरू संक्रमित भएका छन् भने 1,92,100 भन्दा बढी मानिसहरूको मृत्यु भएको छ। अनि 36,35,000 भन्दा बढी मानिसहरू निको भएर घर फर्किएको अवस्था छ। दोस्रो स्थानमा ब्राजिल छ, संक्रमण सबैभन्दा बढी हुने दोस्रो स्थानमा, जहाँ 40,91,000 भन्दा बढी मानिसहरू संक्रमित भएका छन् भने 1,25,000 बढीको ज्यान गएको अवस्था छ। 32,78,000 मानिसहरू निको भएर घर फर्किएको अवस्था छ। तेस्रो स्थानमा छिमेकी मुलुक भारत छ, जहाँ 40,23,000 भन्दा बढी मानिसहरू संक्रमित भएका छन् भने 69,635 जनाको मृत्यु भएको छ। 31,07,000 भन्दा बढी मानिसहरू निको भएर घर फर्किएको अवस्था छ। चौथो स्थानमा रुस छ, जहाँ 10,15,000 भन्दा बढी संक्रमित छन् भने 17,000 बढीले ज्यान गुमाएको अवस्था छ। 8,32,000 निको भएर घर फर्किएका छन्। निको हुने दर केही बढी देखिएको छ रुसमा, जहाँ खोप पत्ता लागेको र खोपले काम गर्न थालेको भनेर पनि भनिएको छ, तर त्यो परीक्षण कालमै छ। त्यसले खोपको मान्यता प्राप्त गर्ने खालको चरण पार गरिसकेको अवस्था छैन। उसले रसिया बाहेक पनि अन्यत्र परीक्षणका प्रयासहरू गरिरहेको छ, तर परीक्षण गर्नका लागि अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबाट स्वीकृति प्राप्त भइरहेको छैन। पाँचौँ स्थानमा पेरु छ, जहाँ 6,76,000 भन्दा बढी मानिसहरू संक्रमित भएका छन् भने 29,500 भन्दा बढी मानिसहरूको मृत्यु भएको छ। अनि 4,98,000 मानिसहरू निको भएका छन्। कोलम्बियामा 6,50,000 संक्रमित छन्, 20,800 भन्दा बढी मानिसहरूको मृत्यु भएको छ। अनि 4,98,000 भन्दा बढी मानिसहरू निको भएर घर फर्किएका छन्। सातौँ स्थानमा साउथ अफ्रिका छ, जहाँ 6,35,000 भन्दा बढी संक्रमित छन् भने 14,600 भन्दा बढी मानिसहरूको मृत्यु भएको छ। 5,57,800 भन्दा बढी मानिसहरू निको भएर घर फर्किएको अवस्था छ। मेक्सिकोमा 6,23,000 मानिसहरू संक्रमित छन्। पछिल्लो समयमा पनि 6,000 भन्दा बढी पछिल्लो 24 घण्टामा संक्रमितहरू फेला परेका छन्। 66,800 भन्दा बढीले ज्यान गुमाएको अवस्था छ भने 4,34,000 मानिसहरू निको भएर घर फर्किएका छन्। छिमेकी मुलुक चीन, जहाँ सबैभन्दा पहिला कोरोनाको संक्रमण फेला परेको थियो 2019 को अन्तिम दिन अथवा डिसेम्बर 31 तारिकमा, त्यहाँ अहिलेसम्म 85,000 भन्दा बढी 85,112 मात्रै संक्रमित छन्। अनि 4,634 जनाले ज्यान गुमाएको अवस्था छ। त्यसमध्ये पनि 80,284 जना निको भएर घर फर्किसकेको अवस्था छ। नेपालमा 44,236 संक्रमित फेला पर्दा 271 को ज्यान गएको छ भने 25,561 जना निको भएर घर फर्किएका छन्। यो
हाम्रो नेपालदेखि अन्तर्राष्ट्रिय स्तरमा बढी प्रभावित क्षेत्रको विवरण भयो। सङ्क्रमितहरूको सङ्ख्या बढ्ने क्रम रोकिएको छैन अनि पछिल्लो समय सङ्क्रमितहरूका फरक फरक ठाउँलाई चाहिँ हब जस्तै गरी बढी सङ्क्रमितहरू भेटिने र त्रासदीपूर्ण अवस्था आउने विभिन्न ठाउँहरू देखा पर्न थालेका छन्। पछिल्लो समय यस्तो खालको ठाउँ चाहिँ पश्चिम नेपालको बुटोल भएको छ। अब हामी जिल्लागत रूपमा कहाँ कस्तो अवस्था छ भनेर बुझ्ने प्रयास गर्दैछौँ। यसको जानकारी दिनका लागि हाम्रा सहकर्मी मिना ढकाल बुटोलबाट प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हामी अपडेट लिने प्रयास गर्दैछौँ। मिनाजी, हजुर नमस्ते। बुटवलमा पछिल्लो समय कसरी सङ्क्रमितको सङ्ख्या कसरी बढिरहेको छ, सङ्क्रमितहरूमा लक्षण देखिने अनि जटिल अवस्थासम्म पुग्ने मृत्युवरण गर्ने क्रम चाहिँ कस्तो चलिरहेको छ? रमेशजी, जुन अहिले रूपन्देहीको कुरो गर्नु पर्दाखेरि हिजो मात्रै रूपन्देहीमा 57 जना थपिएको अवस्था छ भने बुटवलमा मात्रै 30 जना कोरोना सङ्क्रमितहरू थपिएका छन्। जुन यो रूपन्देही जिल्लामा मृत्यु हुनेको सङ्ख्या अहिले 15 पुगेको छ। त्यसमा पनि 6 जना बुटोलको मात्रै परेका छन्। जुन दिन प्रतिदिन यो कोरोना सङ्क्रमण बढिरहेको अवस्था छ भने यो जुन कोरोना सङ्क्रमण अहिले कस्तो खालको देखेको छ भने बिना लक्षणको देखिएको हुनाले जुन समुदाय स्तरमा पनि यो पहिचान गर्नका लागि अलिकति गाह्रो भइरहेको छ भने यहाँ जुन समुदाय स्तरमा फैलिएको हुनाले लकडाउनको अवस्था त छ नै, तर पनि जुन लकडाउनको जुन पालना गर्नुपर्ने हो अहिले यो स्थानीय समुदायमा चाहिँ अलिकति यो सजगता नअपनाएको जस्तो हामीले देख्न सकिन्छ। किनभने अब जुन बिहान 6 बजेदेखि 9 बजेसम्म जुन यहाँका पसलहरू अत्यावश्यक वस्तुहरूको जुन खुल्ला गरिन्छ भने साँझ 4 बजेदेखि 6 बजेसम्मको समय छ। यो समयमा बढी भिडभाड हुने, जमघट बढी हुने हुनाले पनि यहाँ कोरोना सङ्क्रमण बढी फैलिएको हो कि भन्ने आकलन गर्न सकिन्छ। रमेशजी, मिनाजी, त्यहाँ सङ्क्रमितहरूको सङ्ख्या बढ्दो क्रममा देखिरहेको छ। तपाईँले भन्नुभयो कि सङ्क्रमितहरू लक्षणसहितका नहुने हुनाले पनि समाजमा कति छन् भनेर पनि यकिन गर्न सकिने अवस्था त छैन। तर जहाँसम्म मृत्युसम्म पुगेका व्यक्तिहरू छन् नि, उनीहरूमा त सङ्क्रमण देखिएर प्रभावित भएरै मृत्यु भएको होला। ती चाहिँ अन्य रोगबाट ग्रस्त भएका मानिसहरूको सङ्ख्या र कोरोनाकै कारणले मात्र मृत्युवरण गर्नेको सङ्ख्या छुट्याएर त्यस्ता विवरणहरू सार्वजनिक गरिएका छन्? हजुर रमेशजी, जुन अहिले यो जुन सङ्ख्या मृत्युको जुन सङ्ख्या बढिरहेको अवस्था छ, तर पनि यो कोरोनाकै कारणले भन्दा पनि विभिन्न जुन दीर्घ रोगीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ लास्ट स्टेजमा आएर चाहिँ कोरोना सङ्क्रमण भएको जुन पाउन सकिन्छ। अहिले जुन 15 जना मृत्यु हुँदाखेरि उहाँहरू पुरानै रोगका कारण जुन अलिकति ग्रसित भएको र अब जुन हस्पिटल भर्ना भइसकेपछि उहाँहरूलाई कोरोना पोजिटिभ देखिएको अवस्था छ। यसले गर्दाखेरि अब जुन दीर्घ रोगीहरूलाई बढी सङ्क्रमण गरेको हो कि भन्ने हामीले आकलन गर्न सकिन्छ। जुन अहिले यो रूपन्देहीको कुरा गर्नु पर्दाखेरि यहाँ निको हुनेको सङ्ख्या पनि उत्तिकै छ। जुन हिजोसम्मको जुन तथ्याङ्क अनुसार 497 जना यहाँ निको भइरहेको अवस्था छ भने उपचारमा चाहिँ 668 जना हुनुहुन्छ। जुन उपचारमा पनि अहिले यहाँ विभिन्न खालका जस्तो आयुर्वेद पद्धतिबाट पनि यहाँ उपचार भइरहेको छ र जुन मेडिसिनबाट पनि उपचार भइरहेको छ हैन। मैले कुरा तपाईलाई सोध्न खोज्दै थिएँ, त्यहाँ आयुर्वेदिक र एलोपेथिक पद्धतिबाट उपचार गर्दै गर्दाखेरि छुट्याएरै गरिएको छ कि संयुक्त उपचार पद्धति अवलम्बन गरिएको छ? हैन रमेशजी, जुन यहाँ अहिले उपचारको क्रममा कस्तो छ भने 2-3 ठाउँमा जुन आयुर्वेद पद्धतिबाट अहिले उपचार भइरहेको छ, जहाँ योगा, प्राणायाम, ध्यान लगायतबाट उपचार भइरहेको छ भने कुनै ठाउँमा मेडिसिनबाट पनि उपचार भइरहेको छ। अहिले यहाँ जुन कुरा गर्नु पर्दाखेरि यो जुन आयुर्वेद पद्धतिबाट पनि यहाँ रोग निको पार्न सकिन्छ है भन्ने जुन यहाँ सङ्केत हामीले पाइरहेका छौँ। यसले गर्दाखेरि पनि आयुर्वेदप्रति अलिकति आकर्षण बढ्दो छ रमेशजी पछिल्लो समयमा। भनेको मैले चाहिँ बुझ्न खोजेको चाहिँ आयुर्वेदतिर मानिसहरूको आकर्षण बढिरहेको छ, साइड इफेक्ट पनि नहुने अनि ठ्याक्कै फलानु रोगको लागि फलानु भनेर पनि छुट्याउनु नपर्ने, एउटै औषधिले मल्टिपल रूपमा काम पनि गर्ने भनेर पनि प्रचारहरू भएका छन् र मानिसहरू त्यसतर्फ आकर्षित भइरहेका छन्। तर त्यहाँ उपचार गर्दै गर्दाखेरि चाहिँ हस्पिटलमा जे आवश्यक पर्छ त्यही उपचार गर्ने गरी आधुनिक मेडिसिन र आयुर्वेदिक संयुक्त रूपमा एकैजनालाई प्रयोग गरिराखेको अवस्था छ अथवा आयुर्वेदिक निश्चित मान्छेहरूलाई छुट्टै गरिराखेको छ अनि एलोपेथिक उपचार चाहिँ छुट्टै मानिसहरूलाई छुट्टै ठाउँमा राखेर गरिराखेको छ? के छ अवस्था? हजुर रमेशजी, जुन तपाईँले भने जस्तै
यो जुन आयुर्वेदको पनि छुट्टै खालको छुट्टै ठाउँमा राखेर छुट्टै तरिकाले उपचार गरिरहेको छ भने मेडिसिनतर्फ पनि अब जुन अहिले यो कोरोना विशेष अस्पतालहरूमा राखेर उपचार भइरहेको अवस्था छ। यसले गर्दाखेरि छुट्टा छुट्टै ठाउँमा छुट्टा छुट्टै तरिकाले उपचार त भइरहेको छ, तर पनि अब जनमानसमा अलिकति यो आयुर्वेदले भ्रम फैलाएको हो कि भनेर त्यो भ्रम चिर्न पनि यहाँ अब कुराहरू अगाडि बढिरहेका छन् भने औषधितिर पनि अब औषधि एकिन रूपमा नबनिसकेको अवस्थामा प्रयोग गर्दा अब यो खालको औषधि प्रयोग गर्दा हुन्छ कि भन्ने तरिका छ। बढीभन्दा बढी जडीबुटीमा अहिले यहाँका जुन मानिसहरू हुनुहुन्छ होइन, उहाँहरू चाहिँ जडीबुटीतर्फ चाहिँ अलिकति आकर्षण भएको चाहिँ हामी यहाँ पाउन सकिन्छ रमेशजी। मिनाजी, यो प्रचारको शैली मात्रै हो अथवा साँच्चीकै काम गरेको छ भन्ने कुरा त अलि धेरै केस आइसकेपछि त्यसको पुष्टि पनि होला र त्यो यदि आयुर्वेदिक अथवा प्राकृतिक चिकित्सा नै बढी प्रभावकारी बन्यो भने त्यसका क्षेत्रमा शोध अनुसन्धानहरू पनि बढाउँदै लगेर त्यसले एउटा नयाँ रिजल्ट देला। तर अहिलेलाई चाहिँ नवलपरासीको रजहर प्राकृतिक चिकित्सालयको पनि भयो, त्यहाँ बुटवलमा पनि भयो, आयुर्वेदिक उपचारका चर्चाहरू पर्याप्त भइरहेका छन्। तर जहाँसम्म त्यो बुटवलमा अहिले बढ्दो क्रममा देखिरहेको छ भनिराख्नु भएको छ नि तपाईँले, त्यसले जनजीवनलाई कस्तो प्रभाव पारिरहेको छ? तपाईँहरू रिपोर्टिङमै निस्किने क्रममा कतिको त्रास महसुस गर्दै निस्किनुहुन्छ, कतिको चुनौती छ, त्यो चाहिँ बताउनुहोस् न। रमेशजी, जुन अब यहाँले भने जस्तै अब त्रासका बिचमा पनि हामी रिपोर्टिङ गरिरहेको अवस्था छ। यहाँ जुन जनमानसमा अब कोरोना छ भन्ने कुरा त छ, तर पनि मानिसहरूले अलिकति अवहेलना जुन यो सहरी प्रशासनका लागि मात्रै हो कि यो लागेको हाम्रो लागि होइन भन्ने जस्तो हामीले पाएका छौँ। किनभने खुल्लेआम हिँड्ने, मास्क नलगाउने, अब जुन व्यापार व्यवसाय गर्दाखेरि पनि अब भिडभाड गर्ने, यी कारणहरूले गर्दाखेरि जनमानसले चाहिँ प्रशासनका लागि मात्रै हो कि अब उनीहरूको आँखा छल्नका लागि मात्रै गरे जस्तो पनि हामीले पाउन सक्छौँ। तर पनि यहाँ जुन चेतना फैलाउनु पर्ने हो त्यो चेतना अलिकति पुग्न सकेको होइन कि अब यो जुन गर्नुपर्ने थियो त्यो गरिरहेको अवस्था छैन भने जुन अहिले यो प्रदेश सरकारले पनि यहाँ जनशक्ति अभावले गर्दाखेरि अब जुन आइसियु सञ्चालन गर्न नसकेको अवस्था थियो भने हिजो मात्रै प्रदेश सरकारले यहाँ विभिन्न निर्णयहरू गरेर जनशक्ति करिब 600 जनशक्ति थप्ने निर्णय गरेको छ विभिन्न 4वटा कोरोना विशेष अस्पतालहरूको लागि। भनेपछि जस्तो यो कोरोना नियन्त्रण गर्नका लागि हामी सबै जुट्नुपर्छ भन्ने अलिकति जनमानसमा पनि त्यो नभएको अवस्था छ भने यहाँ विभिन्न जुन व्यापार सङ्घ, उद्योग वाणिज्य सङ्घ लगायतका जुन व्यापारिक सङ्घ संस्थाहरू छन् यिनीहरूले चाहिँ अब यो लकडाउनको विकल्प खोज्नुपर्छ, यो लकडाउनले चाहिँ भएन भन्ने खालको पनि यहाँ कुरा आइरहेको छ रमेशजी। हो मिनाजी, लकडाउन पनि त 4 महिनासम्म लगातार लकडाउन भयो, त्यसपछि निषेधाज्ञा सुरु भएको पनि अब करिब महिना बित्ला जस्तो अवस्था देखिँदैछ। यसले व्यापार क्षेत्र, व्यवसाय क्षेत्र, गरी खाने क्षेत्र चाहिँ नराम्रोसँग प्रभावित भइरहेको छ। उनीहरूको बाँच्नका लागि बाँच्ने कुरा भन्दा पनि अब धेरै कुराहरू धरापमा परेर जीवनको एउटा बाटो नै परिवर्तन हुन्छ कि भन्ने चिन्ताहरू पनि आम मानिसमा देखिएका छन्। त्यसको विकल्प खोज्नुपर्छ भन्ने चाहिँ सबैको धारणा आइरहेको छ। तर विकल्प कसरी खोज्ने, कस्तो गरी जान सकिन्छ भन्ने सन्दर्भमा केही धारणाहरू आएका छन्? जुन अब हिजो मात्र पनि यहाँ विभिन्न सङ्घ संस्थाहरूले प्रेस विज्ञप्ति निकालेर अब यो बजार बन्द गरेर यो समस्या समाधान चाहिँ हुन, जुन दैनिक काम गरेर खाने मजदुरहरू छन् यिनीहरू मारमा परिरहेका छन् भने यो लकडाउन जुन पसलहरूलाई चाहिँ खोलिनुपर्छ, जुन भिडभाड निश्चित समयका लागि खोलिँदाखेरि जुन यहाँ भिडभाड हुन्छ यो भिडभाड रोक्नुपर्छ। जुन दैनिक रूपमा चल्यो भने चाहिँ अब भिडभाड कम हुने र कोरोना सङ्क्रमण पनि कम हुन्छ कि भन्ने आकलन गरेर यो लकडाउनलाई चाहिँ अब जुन निषेधाज्ञा छ यसलाई चाहिँ तोड्नुपर्छ र नियमित रूपमा व्यापार व्यवसाय सञ्चालन गर्न पाउनुपर्छ, जसले गर्दाखेरि दैनिक रोजीरोटी गर्ने मानिसहरूलाई पनि सहज हुने र व्यापार व्यवसाय गर्ने मानिसहरूलाई पनि सहज हुने तरिकाले अब सरकारले निर्णय गरोस् भन्ने तरिकाले यहाँ प्रेस विज्ञप्ति निकालेको अवस्था छ। यसले गर्दाखेरि यो नियमित रूपमा चल्न थाल्यो भने चाहिँ कमसेकम यो भिडभाडलाई चाहिँ कम गर्न सकिन्छ र कोरोना नियन्त्रण पनि हुन्छ कि भन्ने यहाँ आकलन गरेको पाइन्छ रमेशजी। जहाँ प्रदेश सरकार पनि छ, स्थानीय सरकार पनि छ र सङ्घीय सरकारका युनिटहरू पनि त्यही छन्, तिनीहरूका बिचमा समन्वय, सहकार्य अनि आफूले गरेको काम प्रभावकारी बनाउने सन्दर्भका योजनाहरू चाहिँ कतिको समन्वयमा बनाएको पाइन्छ?
रमेशजी, जुन यो अब निर्णयहरू त अब सरकारले, प्रदेश सरकार, स्थानीय र उसले गरेको त पाइन्छ, तर पनि यहाँ समन्वयकारी भूमिका अलिकति नभएको हो कि भने जस्तो पनि हामीले देख्न सकिन्छ। जसले गर्दाखेरि समन्वयकारी भूमिका निर्वाह नगर्दाखेरि यो कोरोना सङ्क्रमणमा चाहिँ वृद्धि भएको भन्ने यहाँ आकलन गर्नेहरू पनि हुनुहुन्छ। जसले गर्दाखेरि यो समन्वयकारी भूमिका निर्वाह गर्नका लागि प्रदेश सरकार, स्थानीय सरकार सबै एक ठाउँमा व्यापार व्यवसाय गर्ने व्यापारीहरू लगायत सबै जुटेर मात्रै यसलाई नियन्त्रण गर्न सकिन्छ भन्ने तरिकाले यहाँ लाग्नुपर्ने अवस्था आएको छ र यो लाग्नका लागि पनि अब विभिन्न सङ्घ सङ्गठनहरूले अलिकति दबावका रूपमा अगाडि बढेको अवस्था छ। भने दैनिक रूपमा ज्याला मजदुरी गरेर खाने जुन मजदुरहरू हुनुहुन्छ उहाँहरूको लागि पनि यहाँ अहिले विभिन्न सङ्घ संस्थाहरूले अहिले सडकमा खाना बनाएर खुवाउने, भएकाले दिएर जानुस् नभएकाले लिएर जानुस् भनेर फुड ब्याङ्कहरू पनि यहाँ स्थापना गरेको अवस्था छ रमेशजी रूपन्देहीमा। केही सकारात्मक प्रयासहरू पनि भइरहेका छन्। धन्यवाद मीनाजी, सुरक्षित भएर रिपोर्टिङमा खट्नुहोला। जोखिम बढिरहेको छ, यो जोखिमबाट प्रभावित नहुने गरी पूर्व तयारी चाहिँ गर्दै गर्नुहोला। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी मीना ढकाल, हामीलाई बुटोलबाट जानकारी गराउँदै हुनुहुन्थ्यो। रूपन्देहीमा 57 जना सङ्क्रमित फेला पर्दा बुटोलमा मात्रै 30 जना फेला परेका छन् अनि सङ्क्रमितको सङ्ख्या 1190 पुगिसकेको छ रूपन्देहीमा मात्रै। यसको जानकारी गराउँदै हुनुहुन्थ्यो। अब हामी अन्यत्रको अवस्था के छ, कोरोनाका कारणले कति मानिसहरू प्रभावित भइरहेका छन्, मानिसहरूका कुन कुन क्षेत्रहरू चाहिँ बढी प्रभावित भइरहेका छन्, यसका बारेमा बुझ्ने प्रयास गर्छौँ। अब हामी बाँकेतर्फ लाग्छौँ। बाँकेमा सहकर्मी मधु पौडेल हुनुहुन्छ। मधुजी। हजुर रमेश सर, त्यहाँको ताजा अवस्थाबारे जानकारी गराउनु। सङ्क्रमितहरूको सङ्ख्या कसरी बढिरहेको छ अनि लक्षणसहितका सङ्क्रमितहरू कतिको देखिरहेका छन्? खास गरी पछिल्लो समय बाँकेमा 2 दिन भनौँ न, हप्ताको 2 दिन शुक्रबार र शनिबारको दिन निषेधाज्ञा लगाइएको छ भनेपछि अन्य दिन खुल्ला नै रहेको छ। र जसरी अहिले भनौँ जिल्ला प्रशासन कार्यालयका प्रमुख रामबहादुर कुरवाङसँग पनि कुरा गर्दाखेरि उहाँको अनुसार पछिल्लो समय भनौँ भोलिबाट केही सङ्ख्या कम हुने हो कि भन्ने कुरा पनि हामीले आकलन गरिरहेका छौँ भन्ने कुरा उहाँले गर्दै गर्दा हिजो मात्रै 60 जनामा हाम्रो यही बाँकेमा 60 जनामा कोरोना पुष्टि भइसकेको छ। यसरी हेर्दाखेरि जिल्लामा अहिले कुल कोरोना सङ्क्रमित बिरामीको सङ्ख्या 1149 छ भनेपछि जसमा 817 जना डिस्चार्ज भइसक्नु भएको छ र यसभन्दा अगाडि 6 जनाको मृत्यु भइसकेको छ भने आइसोलेसनमा बाँकेका मात्र 376 जना हुनुहुन्छ। यसरी हेर्दाखेरि जुन बाँकेमा बिरामीको निको हुने दर 68.14% छ भनेपछि मृत्यु दर 0.50% छ। यसै गरी बाँकेमा रोगको जुन प्रकोपको दर छ 0.20% रहेको छ। यसरी हेर्दाखेरि जस्तो यस विषयमा कसरी यो जुन कोरोना सङ्क्रमित लगायतको कसरी परीक्षण भइरहेको छ भनेर हामीले बाँके जिल्लाका स्वास्थ्य अधिकृत एवं कोरोना फोकल पर्सन नरेश बाबु श्रेष्ठसँग पनि कुरा गरेका थियौँ। उहाँको अनुसार अहिले हालसम्म भनौँ आजको दिनसम्म कन्ट्र्याक्ट टेस्टिङमै गइरहेको अवस्था देखिएको छ र यसै सँगसँगै पछिल्लो समय बाँकेमा आर्मी यो सुरक्षाकर्मीहरू लगायत स्वास्थ्य कर्मीहरूमा पनि कोरोना सङ्क्रमण देखिसकेपछि उहाँहरूलाई रिस्क ग्रुपको रूपमा राखेर उहाँहरूको जुन भनौँ परीक्षणहरू भइरहेको छ र यसै गरी अस्पतालमा पनि बिरामीहरू जस्तो चिन्ह लक्षण भएका बिरामीहरूको पनि कन्ट्र्याक्ट टेस्टिङ एवं उहाँहरूको स्वाब परीक्षण सँगसँगै चेक जाँच पनि भइरहेको हामीलाई बताउनु भएको छ। रमेशजी, मधुजी, तपाईँले भन्नुभयो कि 68.14 68.14% निको हुने दर देखिएको छ भन्नु राख्नुभएको छ नि। यो निको हुने क्रम चाहिँ कति समय लागिसकेपछि ठिक हुन्छन्? 14 दिन, 21 दिन अथवा 7 दिन, त्यस्तो केही तथ्याङ्क प्रशासनले सरकारवालाहरूले तयार पारेको अवस्था छ? पक्कै पनि जस्तो अहिले खास गरी नितान्त केही अब हामीले अलिकति यो बाहिर आएको भनौँ समाचारमा आइरहेको कुरा गर्दाखेरि केही व्यक्तिहरूलाई यो समय नपुग्दै बाहिर भनौँ न डिस्चार्ज गरिएको अवस्था छ भनेपछि अधिकांशहरूलाई 14 दिन पुर्याएर भनौँ उहाँहरूलाई डिस्चार्ज गरेको अवस्था छ। यसरी
हेर्दाखेरि कोहीलाई जस्तो तुरुन्तै 7 दिन भन्दा पनि अलिक केही दिन राखेर 8 दिनको दिन पनि डिस्चार्ज गरेको अवस्था रहेको छ। भनेको निको हुने क्रमको लागि त्यति धेरै समय कुर्नु परेको छैन, 1 हप्तादेखि 2 हप्तामा निको भइरहेका छन्। जहाँसम्म यो लक्षणसहितका सङ्क्रमितहरूको सङ्ख्या चाहिँ कस्तो छ त्यहाँ? अहिले खास गरी पछिल्लो समय जस्तो लक्षण सहितका सङ्ख्याको केही स्वास्थ्य कर्मीहरूमा लक्षण देखियो, जस्तो ज्वरो आउने अनि रुगाखोकी लगायत भनौँ यो रुगाखोकी र जुन ज्वरो आउने लक्षणहरू केही एकाध बिरामीहरूमा देखिएको छ भने अन्यलाई त्यस्तो लक्षणहरू देखिएको छैन। त्यसको सन्दर्भमा पनि स्वास्थ्य क्षेत्रबाट केही अध्ययन अनुसन्धानहरू भएका छन् कि स्वास्थ्य कर्मीहरू पटक पटक सङ्क्रमितको नजिक जानुपर्ने अनि एउटा सङ्क्रमित अर्को सङ्क्रमित गर्दै उनीहरूमा ट्रान्समिट हुने भाइरसको सङ्ख्या पनि मात्रा पनि अलिकति बढी हुँदै गइसकेपछि त्यो लक्षण देखिने अप्ठ्यारो पार्ने सम्मको अवस्थामा पुगेको हो भन्ने छ, अथवा के छ त्यस्तो केही विश्लेषण सुन्न पाउनु भएको छ? केही सङ्क्रमितहरूको अवस्था भनौँ न चिन्ताजनक पनि देखिएको थियो र पछिल्लो समय भेरीमा भनौँ न भेरी अस्पताल नेपालगञ्जमा पनि यो प्लाज्मा थेरापीबाट पनि ट्रिटमेन्टहरू भइरहेको भनेर जानकारी आइरहेको छ र केही बिरामीहरूको जुन लक्षणहरू हो त्यो अलिकति अवस्था चिन्ताजनक पनि भएको हो, तर सबैमा त्यस्तो छैन, एकाध 1-2मा छ भनेर हामीलाई कोरोना फोकल पर्सन नरेश बाबु श्रेष्ठले जानकारी दिनुभएको छ। मधुजी, यो प्लाज्मा थेरापी अहिले काठमाडौँबाट सुरु भएर नेपालगञ्ज वीरगञ्ज हुँदै विभिन्न ठाउँसम्म यसका प्रयासहरू गरिराखेको छ। प्लाज्मा थेरापी चाहिँ कोरोना जितेर निको भएको स्वस्थ मानिसको रगतमा भएको प्लाज्मा निकालेर अर्को रोगीमा दिने कुरा चाहिँ एउटा निको भएको बिरामी स्वस्थ व्यक्तिबाट अरू 3 जना बिरामीको लागि उपचारको लागि सम्भव हुन्छ भनेको छ। त्यसका लागि त दाताहरू आफू खुसी आउनु पर्यो, दिनका लागि तयार हुनु पर्यो। त्यसका लागि चाहिँ कसरी काम गरिँदैछ त्यहाँ अस्पताल? हो, पक्कै पनि जस्तो यहाँले भने जस्तो दाताहरू सोही स्फूर्त रूपमा आउनुपर्छ भन्दै गर्दा यसभन्दा पछिल्लो समयमा यसभन्दा अगाडि केही हाम्रो यहाँ जनप्रतिनिधिहरूलाई पनि यो कोरोना पोजिटिभ देखियो र उहाँहरू निको भएर घर गइसकेको अवस्थामा उहाँले स्वस्फूर्त रूपमा घोषणा गरेको अवस्था पनि हो र केही जनप्रतिनिधिहरूले यो ब्लड डोनेट पनि गरिसक्नु भएको अवस्था छ। त्यो सङ्ख्या कति भयो अनि अरू आउनका लागि आह्वान गर्ने त्यस्ता सामाजिक सञ्जाल मार्फत प्रचार गर्ने त्यस्ता अभियानहरू चलेका छन्, अथवा यो चाहिँ खालि हामीले थालेका छौँ भनेर निको भएका मानिसहरू आफै इच्छुक भएर पुग्दा मात्रै त्यो अभियान अघि? जस्तो भनौँ न सम्बन्धित निकायले पनि सामाजिक सञ्जाल मार्फत ल यस्तो छ, कोही दिन चाहनुहुन्छ भनेपछि आवश्यकता छ भनेर पनि आह्वान गरेको अवस्था छ भनेपछि केही जुन जनप्रतिनिधिहरू लगायत जो समाजसेवी मानिसहरू जो कोरोना सङ्क्रमित हुनुभएको थियो, जो अहिले निको भएर घर फर्किसक्नु भएको छ, उहाँले फेसबुक मार्फत भनौँ सामाजिक सञ्जाल मार्फत पनि यो आह्वानहरू गरिराख्नु भएको छ। हामी दिन तयार छौँ भन्नुभएको छ, आवश्यकता भयो भने भन्नुहोला, खबर गर्नुहोला भन्ने जस्ता कुरा पनि आइरहेको छ भने स्थानीय जनप्रतिनिधिहरूले एकजनाले ब्लड डोनेट गरिसक्नु भएको छ, जसले कोरोना जित्नु भएको थियो र स्वस्थ भएको छ, होइन? हजुर। मधुजी, त्यहाँ जनजीवन चाहिँ कस्तो प्रभाव परिरहेको छ? मानिसहरू त दैनिक जनजीवन करिब 5 महिनादेखि दैनिक जनजीवन सहज रूपमा अघि बढाउन सकिरहेका छैनन्। सुरुको 4 महिना लकडाउन भयो देश नै, त्यसपछि निषेधाज्ञा जारी भएका छन्। निषेधाज्ञाबाट पनि मानिसहरू त्यही लकडाउनको अवधि जस्तै प्रभावित भइरहेको अवस्था छ। व्यवसायहरू कसरी चलिरहेका छन्? विकास निर्माणका काममा कस्तो असर परिरहेको छ? पक्कै जस्तो यहाँले भने जस्तो नेपालगञ्ज अथवा बाँकेकै कुरा गर्दाखेरि मैले अघि पनि यहाँलाई जानकारी गराएँ, प्रत्येक हप्ताको भनौँ न हप्तामा 2 दिन शुक्रबार र शनिबार निषेधाज्ञा जारी गरेको अवस्था छ र यसै बिचमा मैले भनौँ जिल्ला प्रशासन कार्यालय बाँकेका प्रमुख रामबहादुर कुरवाङजीसँग पनि कुरा गरेको थिएँ। उहाँको जानकारी अनुसार शुक्रबार र शनिबारको दिन यो निषेधाज्ञा लगाइनेछ र यसमा प्रशस्त मात्रामा सुरक्षाकर्मीहरू परिचालन गरिनेछ र कुनै पनि मानिसहरूलाई बाहिर आउनको लागि भनौँ न नआउनु दिनको लागि अनुरोध पनि गरेका छौँ भन्ने कुरा पनि गर्नुभएको छ। यसै बिचमा खास गरी जस्तो यहाँले भने जस्तो जनजीवन कसरी चलिरहेको छ, कस्तो प्रभावित परिरहेको छ भन्दाखेरि खास गरी अब जनजीवनको कुरा र यहाँको व्यवसायको कुरा गर्दा अत्याधिक भनौँ न अलि दयनीय अवस्थामै रहेको छ। जस्तो हिजो नेपालगञ्ज, त्यसमा पनि नेपालगञ्ज भनेको यो जुन मध्य पश्चिम क्षेत्रको मुख्य व्यापारिक सहर हो
जहाँ अन्य जिल्लाबाट पनि मानिसहरू आएर व्यापारीहरू आएर किनमेल गर्ने बेच भनौँ न सामानहरू किन्ने लगायत व्यापारिक क्रियाकलापहरू हुने स्थान हो। तर त्यो एकदमै फिटिकै भएको अहिले पाइएको छैन र केही धेरै जस्तो व्यापारीहरूमा पनि जस्तो भनौँ न उहाँहरू एक प्रकारले निषेधाज्ञाको पालना गरे तापनि उहाँहरू चिन्तामै हुनुहुन्छ। उहाँको जस्तो उहाँहरूले किन यो निषेधाज्ञा गर्नु पर्यो भन्ने कुरा पनि भइरहेको छ। कतिपय व्यवसायहरू जुन सुरक्षाका मापदण्डहरूको अपनाउनु पर्ने हो त्यसरी अपनाइ नरहेको पनि अवस्था देखिन्छ र जुन हुने खानी भन्दा पनि अहिले पछिल्लो समय हुँदा खानीमा एकदमै समस्या परेको देखिन्छ। स्थानीय पालिका अथवा जुन जनप्रतिनिधिहरू स्थानीय सरोकारका मानिसहरूले पनि जस्तो पछिल्लो अवस्थामा जसरी राहतहरू बाँड्नुभयो त्यो अवस्था अहिले देखिँदैन र उहाँहरू पनि भनौँ न अब कसरी खाने कसरी बाँच्ने भन्नेमै अहिले रहेको छ। खास गरी जस्तो कि लकडाउन निषेधाज्ञा जति समय बढिरहेको छ त्यति नै दैनिक ज्यालादारीमा काम गर्ने र तत्कालै काम गरेर कमाइले जीवन धानिरहेकाहरू चाहिँ सङ्कटमा छन्। सँगसँगै यो तपाईँले शुक्रबार र शनिबार मात्रै निषेधाज्ञा गर्ने भनेर रामबहादुर गुरुङबाङ प्रमुख जिल्ला अधिकारीको भनाइ सुनाउँदै हुनुहुन्थ्यो नि, यो 2 दिन मात्रै निषेधाज्ञा चाहिँ केलाई लक्षित गरेर गरिएको रहेछ? खास गरी यो अलिकति व्यापक ट्रेसिङ गर्ने र परीक्षण गर्ने भन्ने कुरा आएको छ। तर पनि अब त्यस किसिमले व्यापक भइरहेको अवस्था छैन। मैले यहाँ अघि पनि जानकारी गराएँ, कन्ट्र्याक्ट ट्रेसिङमै रहेकाहरूलाई भनौँ यो जुन कन्ट्र्याक्ट ट्रेसिङमै हुनेहरूलाई नै चेक जाँच गरिरहेको छ, स्वाब परीक्षणहरू गरिरहेको छ। खास गरी यो शुक्रबार र शनिबार भनेको अलिक बढी मात्रामा भिडभाड हुने समय हो। शनिबार बिदाको दिन जो पनि बाहिर जाने बजारमा अथवा सामानहरू किनमेल गर्न जाने अत्यधिक भिड हुन सक्ने सम्भावना पनि रह्यो। शनिबार शुक्रबार भनेको हाफ बिदा हुने भएको हुनाले पनि होला भन्न सकिन्छ हामीले। धन्यवाद मधुजी, यो महत्त्वपूर्ण जानकारीका लागि। आफू सुरक्षित भएर नियमित काममा खट्नुहोला। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी मधु पौडेल, पाँकेबाट हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। 1179 झन्डै 1200 जना मानिसहरू सङ्क्रमित भएको अवस्था छ भने 817 जना निको भएर घर फर्किएको अवस्था छ। 6 जनाको मृत्यु भएको छ। शुक्रबार शनिबार निषेधाज्ञा छ, अगाडि मापदण्ड लागू गरेर निषेधाज्ञा खोलिएको छ। तैपनि व्यापार व्यवसाय र मानिसहरूका दैनिक जीवन चाहिँ पुरानो अवस्थामा फर्किन सकेका छैनन्। अब हामी चितवनतर्फ लाग्दैछौँ जहाँ हाम्रा सहकर्मी कृष्ण आचार्य हुनुहुन्छ हामीलाई जानकारी दिनका लागि। कृष्णजी। हजुर रमेशजी, चितवनमा कस्तो छ यो कोरोना सङ्क्रमणको ट्रेन्ड? 81 बढ्ने घट्ने अनि अथवा नियमित रूपमा बढ्दो क्रममा देखिरहेको छ, के छ अवस्था? पक्कै पनि चितवनमा सङ्क्रमितको सङ्ख्या बढ्ने क्रम जारी छ कि पछिल्लो तथ्याङ्क अनुसार पछिल्लो रिपोर्ट अनुसार चाहिँ 36 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। चितवन मेडिकल कलेज कोभिड ल्याबमा शुक्रबार राति गरिएको परीक्षणमा 27 जना, त्यस्तै भरतपुर कोभिड प्रयोगशालामा गरिएको परीक्षणमा चाहिँ 9 जनाको चाहिँ सङ्क्रमण पुष्टि भएको हो, जसमध्ये चितवनका 28 जना र अन्य विभिन्न जिल्लाका चाहिँ 8 जना छन्। सङ्क्रमण पुष्टि हुनेमा भरतपुर महानगरपालिकाका मात्रै 26 जना छन्, यस्तै राप्ती नगरपालिकाका 1 जना, रत्नगर नगरपालिकाका 1 जना, त्यसै गरी मकवानपुरका 2 जना, रूपन्देहीका 2 जना, काठमाडौँ, पर्सा, गुल्मी र नवलपरासीका 1 जना गरी जम्मा 36 जना आज पछिल्लो समय सङ्क्रमण पुष्टि भएको तथ्याङ्क हो। र यो सँगै चितवनमा कोरोना सङ्क्रमितको सङ्ख्या 949 पुगेको छ। यो पछिल्लो तथ्याङ्क हो र चितवनमा कोरोनाका कारण मृत्यु हुनेको सङ्ख्या 21 पुगेको छ। चितवनका मात्रै 10 जनाको मृत्यु भएको छ भने अन्य जिल्लाका पनि सङ्क्रमितहरूको मृत्यु भएको छ। यो पछिल्लो तथ्याङ्क हो र चितवनमा हिजो मात्रै 4थो चरणमा निषेधाज्ञा थप गरिएको छ र 4थो चरणको निषेधाज्ञा चाहिँ केही खुकुलो गरेर निषेधाज्ञालाई लम्बाइएको छ कि अत्यावश्यक र बिहान 8 बजेदेखि बेलुका 5 बजेसम्मका लागि पसल सञ्चालन गर्न दिने, फेन्सी पसलदेखि लिएर विभिन्न निर्माण सामग्रीहरूका पसलदेखि लिएर अत्यावश्यक पसलहरू सञ्चालन गर्न दिने गरी चाहिँ निषेधाज्ञा लम्बाइएको छ र निषेधाज्ञाको मोडालिटीमा चाहिँ केही परिवर्तन गरिएको
अवस्था छ रमेशजी। कृष्णजी, यो निषेधाज्ञा कहिलेसम्मका लागि लम्ब्याइको एउटा पार्ट हो अनि सङ्क्रमितहरूको यो बढेको सङ्ख्या छ 36जना। यो चाहिँ नेपाल सरकारले दिएको हिजोको अपडेट भन्दा पनि फरक छ नि थपिएका सङ्क्रमितहरू। यसमध्ये 21जनाको मृत्यु भएको छ। त्यो मृत्यु भएका सङ्ख्या चाहिँ उमेर समूहको हिसाबले कस्तो छ? पक्कै पनि यो उमेर समूह मिसम्याच नै छ कि वृद्धहरू पनि छन्, युवा अवस्थाका पनि छन् र एउटा किशोर अवस्थाका पनि छन्। तपाईँको 16 वर्षदेखि 70-80 वर्ष उमेर समूहका र चितवनमा मृत्यु हुनेको अवस्था हेर्दाखेरि 109 वर्षीय वृद्ध पनि चितवनमा मृत्यु भएको रेकर्ड छ। त्यो गर्दाखेरि 16 वर्षदेखि 109 वर्ष उमेर समूहको यो मृत्युको तथ्याङ्क देख्न सकिन्छ। यसले गर्दाखेरि यो सबै तपाईलाई किन जोड्न खोजेको भनेदेखि त्यहाँ तपाईलाई नियमित ब्रिफिङ पनि गरिएको होला। कोरोना मात्रै लागेको कारणले गर्दा यसकै सङ्क्रमणबाट प्रभावित भएर मर्नेको सङ्ख्या कति छ अनि दीर्घरोग अन्य रोगहरू भएको कारणले गर्दाखेरि प्रभावित भएर यो पनि कारण देखिने अवस्था चाहिँ कस्तो छ? पक्कै पनि त्यस्तो चिकित्सकहरूले त्यस्तो स्पेसिफिक कोरोनाबाट नै मरेको भनेर भनेको अवस्था छैन। हरेक सङ्क्रमित जसको मृत्यु भएको छ उनीहरूमा केही न केही दीर्घरोग र केही न केही समस्या भएका कारणले नै उनीहरूको मृत्यु भएको भनेर भनिएको छ। यद्यपि उनीहरूमा कोरोना पुष्टि भएको छ। कतिपय बिरामी त मृत्यु भइसकेपछि मात्र कोरोना पुष्टि भएको छ। एकै दिन 3 जना सङ्क्रमितहरूको मृत्यु भएको थियो भरतपुर अस्पतालमा र त्यो रिपोर्ट मृत्यु भइसकेपछि मात्र रिपोर्ट आएको हो। त्यस्तो अन्य केसमा पनि भइरहेको छ र अहिले भरतपुरका विभिन्न अस्पतालहरू विशेष गरी भरतपुर अस्पताल र 2वटा मेडिकल कलेजहरूमा सङ्क्रमितहरू जो गम्भीर प्रकृतिका छन् उनीहरूलाई भेन्टिलेटर र आइसियुमा राख्नुपर्ने हुन्छ। उनीहरूलाई त्यहाँ राखेर उपचार गरिएको अवस्था छ र उनीहरू सङ्क्रमित भइसकेका बिरामीहरू छन् भने कतिपय त्यस्तो अवस्थामा अपरझट बिरामी भएर अस्पताल गएका व्यक्तिहरूमा पनि कोरोना सङ्क्रमण पुष्टि भएको अवस्था छ। कृष्णजी, यो समुदायमा कोरोना जब फैलिन्छ त्यसपछि मानिसहरूको मृत्यु चाहिँ अरू कारणले हुनै छोड्छ अथवा जति मानिसको मृत्यु हुन्छ उनीहरू सबैलाई कोरोनाको सङ्क्रमण पुगिसकेको अवस्था हुन्छ र मृत्युको एनालाइसिस गर्नको लागि मृत्यु दरको एनालाइसिस गर्नको लागि पनि समस्या हुन्छ भन्ने भनाइ छ नि। त्यसलाई त्यहाँको स्वास्थ्य कार्यालय चिकित्सकहरूले कसरी विश्लेषण गरिरहेका छन् अथवा त्यस्ता खालका विश्लेषण त्यस्ता खालका विषयहरूमा तपाईँहरू प्रवेश गर्न पाउनु भएको छैन? पक्कै पनि अब धेरै जना जो अहिले कोभिडका सङ्क्रमितहरू हुनुहुन्छ उहाँहरू अधिकांशलाई अहिले लक्षण पनि देखिएको छैन र तपाईँको धेरै त्यस्तो गम्भीर खालको समस्या पनि देखिएको छैन। यद्यपि कतिपय जो बिरामी हुनुहुन्छ जो दीर्घरोगी हुनुहुन्छ उहाँहरू त्यो अलिकति जटिल प्रकृतिको अवस्था आइसकेपछि र उहाँहरू नियमित अस्पतालमा फलोअपका लागि जाँदै गर्दाखेरि उहाँहरू सङ्क्रमित भइसकेपछि अस्पतालमा जानुपर्ने र अस्पतालमा गइसकेपछि नै सङ्क्रमित हुनेहरू पनि बढेको देखिन्छ। आज मात्रै जिल्ला प्रशासन कार्यालय चितवनले सूचना जारी गरेर कि गम्भीर अवस्था अथवा जटिल अवस्था बाहेक अस्पतालमा नजाउँ, भिडभाड नगरौँ होइन, कुरुवाका लागि पनि अस्पतालमा नजाउँ। बढी मात्रामा चितवनमा चाहिँ कोरोना सङ्क्रमण फैलिएको अस्पतालबाट भएका कारणले गर्दाखेरि पनि यहाँको प्रशासनले पनि त्यो किसिमको अनुरोध गरेको अवस्था छ भने आम मानिसहरू पनि यो कुरामा अलिकति अनभिज्ञता प्रकट के गरिरहेका छन् भने जो व्यक्ति घरमा बसिरहेको छ र ऊ अस्पताल गइसकेपछि नै ऊ अलिकति सङ्क्रमित भएका कारणले गर्दाखेरि माने त्यो किसिमको अलिकति उनीहरूमा अलिकति दुविधा अथवा त्यो किसिमको डर र त्रासको अवस्था पनि भएका कारणले गर्दाखेरि यो कुन फ्याक्टरले काम गरिरहेको छ, के गर्दाखेरि कोरोना सङ्क्रमित भइरहेको छ, पहिल्यै सोसाइटीमा फैलिएको छ अथवा अस्पतालमा गएर उपचार हुँदाखेरि चाहिँ कोरोना फैलिएको छ भन्ने कुरामा चाहिँ दुविधा छ। यद्यपि अस्पतालमा गएर कोरोना सङ्क्रमित हुनेको सङ्ख्या भने बढी छ। कृष्णजी, अब त्यहाँ स्थानीय तहका जनप्रतिनिधिदेखि प्रमुख जिल्ला अधिकारीसम्म सम्मिलित जिल्ला कोभिड कन्ट्रोल कमिटी छ। त्यसले त खालि कोभिड कन्ट्रोल गर्ने मात्रै होइन, मानिसहरूलाई सामान्य जीवनमा कसरी फर्काउने भन्ने सन्दर्भमा पनि छलफल गरिराख्ने अवस्था हो। अहिले के तयारी भइरहेको छ? यो खालि निषेधाज्ञा बढाएर यो फैलावट रोक्ने मात्रै तयारी भइरहेको छ अथवा अर्थतन्त्र र मानिसको जनजीवन पनि सामान्य रूपमा फर्काउनका लागि केही पहल गर्नुपर्छ भन्ने खालका छलफलहरू सुरु भएका हुन्?
पक्कै पनि अब चितवनमा सङ्क्रमितको दर बढ्दो छ, किन भन्दाखेरि अब झन्डै 1000 को हाराहारीमा सङ्क्रमित को सङ्ख्या पुग्न लागेको छ। दैनिक जस्तो 40-50 जना सङ्क्रमितहरू थपिँदैछन्। अझ भनौँ कि चितवनमा मृत्यु हुनेको सङ्ख्या पनि बढ्दो छ, किन भन्दाखेरि चितवन मेडिकल सिटी भएको कारणले गर्दाखेरि चितवन आसपासका जिल्लाहरूबाट पनि सङ्क्रमितहरू र अन्य विभिन्न कारणले बिरामी भएर उपचार गर्न आउने कारणले गर्दाखेरि पनि यहाँ सङ्क्रमितको सङ्ख्या र मृतकको सङ्ख्या बढेको देख्न सकिन्छ। यही कुरालाई मध्यनजर गर्दै यहाँको प्रशासनले हिजोबाट नै निषेधाज्ञालाई केही खुकुलो बनाएको छ कि भदौ 21 गतेसम्म निषेधाज्ञा थप त गरेको छ। यद्यपि बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म किराना पसल, त्यस्तै गरेर निर्माण सामग्री, फेन्सी तथा कपडा पसल समेत सञ्चालन गर्न पाइने गरी चाहिँ एक किसिमको सूचना जारी गरेको छ र त्यही अनुसार नै लागू गरिएको छ। त्यसले गर्दा भनेपछि सतर्कता पनि सँगसँगै लिएर जाने अनि व्यापार व्यवसायहरूलाई पनि सञ्चालन गर्न दिएर अर्थतन्त्रमा मानिसको जनजीवनमा पारेका प्रभावहरू पनि घटाउने प्रयास चाहिँ भइरहेका छन्। पक्कै पनि यो किन भन्दाखेरि अब चाडपर्वहरू पनि नजिकै गर्दाखेरि अहिलेदेखि नै त्यो किसिमको सहजता र त्यो किसिमको सहजता प्रशासनको तर्फबाट गरिएन भने पछि झन् जटिल समस्या आउन सक्छ भनेर यहाँको जुन प्रशासन मातहत रहने जुन किसिमको समिति छ त्यो समितिले नै हिजो मात्रै निर्णय गरेको हो र यसलाई अझ बढी सामाजिक क्षेत्रमा, अझ बढी समुदाय क्षेत्रमा चाहिँ त्यो किसिमको सूचना प्रवाह गर्ने र अहिलेदेखि नै सचेत भएर विभिन्न व्यापार व्यवसायदेखि लिएर अन्य जुन दैनिक क्रियाकलापहरू छन् त्यसलाई क्रमशः सुचारू गर्दै लैजाने र सचेत हुने, हामी सामाजिक दूरीदेखि लिएर अन्य स्वास्थ्य सावधानी अपनाउने पर्ने कुराहरूलाई पनि सँगसँगै अगाडि बढाउने गरी चाहिँ निर्णय गरिएको अवस्था हो। हस् कृष्णजी, जानकारीका लागि धन्यवाद। आफू सुरक्षित भएर रिपोर्टिङमा खट्नुहोला। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी कृष्ण आचार्य। चितवनबाट हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो कि 949 जना सङ्क्रमित पुगेका छन् चितवनमा। पछिल्लो सरकारले गरेको अपडेटभन्दा पछाडि पनि 36 जना सङ्क्रमितहरू फेला परेका छन्, जसमध्ये 28 जना चितवनका स्थानीय नै छन्। 21 जनाको मृत्यु भएको छ चितवनमा, विभिन्न ठाउँका सहित चितवनका समेत गरेर 16 वर्षका किशोरदेखि 109 वर्षीय वृद्धसम्मको मृत्यु भएको छ। देशभरिको अवस्था हेऱ्यो भनेदेखि घट्दो क्रममा कतै पनि देखिएको छैन, कोरोना बढिराखेको छ। काठमाडौँ उपत्यका त झन् कोरोनाको हब पकेट क्षेत्र बन्छ कि भनेर चिन्ता गर्नुपर्ने अवस्था छ। समुदायमा सङ्क्रमण फैलियो भनेर कतै सरकारी संयन्त्रले भनिसकेको अवस्था छ, कतै सरकारी संयन्त्र नै समुदायमा सङ्क्रमण फैलिएको हो कि होइन भनेर अध्ययन गर्ने भनेर टोली भन्दै गरेको छ। समुदायमा सङ्क्रमणको बारेमा अध्ययन मात्र होइन, सङ्क्रमण रोक्नका लागि पहल गर्न समेत टोली आवश्यक छन्, तर त्यसका लागि ढिला गर्ने र त्यसबाट प्रभाव विस्तार भइसकेर नियन्त्रणभन्दा बाहिरको परिस्थिति आइसकेपछि पहल गर्ने कुरा चाहिँ त्यसले समाधान दिँदैन, समस्यालाई अझ जटिल बनाउने मात्रै हो। त्यसैले सरकार अलिकति चुस्त रूपमा काम गर्नुपर्ने आवश्यक छ। सरकारका संयन्त्रहरूले सरकारले के निर्णय गर्ला अनि त्यसपछि हामी परिचालित हौँला भनेर लाग्ने भन्दा पनि नीतिगत रूपमा यी कुरा गरिदियो भनेदेखि काम गर्नका लागि सहज हुन्छ भनेर संयन्त्रहरू स्वयंले प्रस्तावहरू लिएर जाने र त्यसको कार्यान्वयन गर्नका लागि सरकारले सहजीकरण गर्यो भनेदेखि त्यसको परिणाम सकारात्मक आउन सक्छ। कोरोनाको प्रभावबाट हामी मुक्त हुन सक्छौँ र सामान्य जीवनमा फर्किने दिनबारे पनि सोच्न सकिन्छ। अहिले भने त्यो सोच्न सक्ने अवस्था पनि निर्माण भइरहेको छैन। यो गुमराहमा नागरिक त्रसित हुनु एउटा कुरा हो, तर सरकारले आफै त्रसित भएर बस्ने भन्दा पनि उचित समाधानका लागि बुद्धिमत्तापूर्ण कदम उठाउनुपर्ने आवश्यकता छ। त्यसका लागि सरकारले काम गरोस्। सबैजना नागरिक चाहिँ सामाजिक दूरी होइन, अब भौतिक दूरी कायम गरौँ, भावनाको सामाजिक दूरी र दूरीलाई टाढैबाट भौतिक रूपमा सँगै नहुँदै त्यसलाई चाहिँ कायम राख्ने प्रयास पनि गरौँ। सामाजिक रूपमा सङ्क्रमितप्रतिको जुन हेय भाव छ त्यसलाई छोडेर हामी जो पनि सङ्क्रमित हुन सक्छौँ र उसलाई सुरक्षित रहनका लागि आह्वान गर्नुपर्छ, घृणा गर्नु हुँदैन, उसलाई आत्मबल प्रदान गर्दै निको हुनका लागि वातावरण दिनुपर्छ। यो भावना आम मानिसमा विकास गर्न सकियो भनेदेखि त्यसले कोरोनाले पार्ने प्रभाव चाहिँ कम गर्न सकिन्छ। आजका लागि कोरोना अपडेट सम्बन्धी यो विशेष कार्यक्रमबाट बिदा लिने समय भएको छ। म सहित सम्पूर्ण युनिट बिदा चाहन्छौँ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।